पर्छ सुन्तु सुन्तली मेरो मुटु धर्कन सुन्तली पर्खिँदैन बे बुढा सुन्तु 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 पर्खन सुन्तु सुन्तु कहाँ गयो त्यो आइले ताकेर टेप्पेली कम भनेको त कहाँ गयो मुखबाट पिसाब अनि लात पड्क भन्दै थिए मेरो जेठुलाई त्यस्तो सोचिराख्छिस् भगवानले नि भगवानले नि यो 5 रामले नि भात खानु लागि पनि दिएको होइन नि के गर्नु दिएको यस्तो गर्नु लागि पनि दिएको साला स्यालहरू त्यहाँनिर बाघलाई छोडेर एक्लै साला हिँड्यो भाउजू रिसाइसकिसक्यो हिँड त फकाउनु पर्छ घर नलाजाऊ छोड्न तालको मान्छे सुत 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 दिनु पर्दैन हामी भाउजू लागिसक्यो सुन्तले सुन्तले 95 96 97 98